गुम्बाको लामा दाई यता अर्को लामा दाई यता यो यतापट्टि लामा दाई सिमसङको भाइ होइन यो सिमसङ तिम्रो भाइ हो दाजुभाइ त सेम छ त यार बाबा जस्तै यो त मम्मी जस्तै यो त आयशा इधर देखो आयशा आयशा बहुत अच्छा आयशा है आयशा ये त कता आयशाले फिस हेर्दैछ भाइ यहाँ खाँदैछ भरे अहिले यसो मम्मीलाई पठाइदिनु यता सिमसङको कान्छा भाइ आइसा यता सर्जिन यहाँ हेर आइसिङ ठकुरी आइसा यता यता यहाँ हेर त आहा हाई गरिदेऊ एलिसा कि के अरे नाम एलिसा यता केलिसा तिम्रो नाम के हो दाउ सिमसङ भनेको त इङ्ग्लिस दाउ भनेको चाहिँ लामा हो दाउ लामा कत्र भयो आज दाइले बिहानदेखि बनाउनु भयो है बनाएको बहिनीलाई भनेर आज चिकन त दाइले नै बनाउनु भयो दाइलाई चाहिँ जाँगर लाग्छ क्या चिकन बनाउनु चाहिँ बिहानै है भ्लग गर्दै दाइ भ्लगर भइसक्यो